दर्शकवृन्द वृन्द काठमाडौँ महानगरपालिकाका मेयर बालेन साहब विरुद्ध नाराबाजी भएको छ फुटपाथमा बसेर व्यवसाय गर्दै आएका व्यापारीहरूले काठमाडौँ महानगरपालिकाका मेयर साहब विरुद्ध नाराबाजी गरेका हुन् उत्तर कार्यकक्षमै का हेटौँडा वडा अध्यक्ष कुटिएका बेला काठमाडौँमा भने फुटपाथमा व्यवस्थापनको नाममा महानगरले साना व्यवसायीको रोजीरोटी खोसेको भन्दै ज्ञापन पत्र बुझाउन गएका व्यापारीहरूले का काठमाडौँ महानगरपालिका परिसरमा नाराबाजी गरेका हुन् सडक स्वरोजगार श्रमिकलाई मापदण्ड बनाई व्यवस्थापन गर्नुपर्ने सडक किनारमा स्वरोजगार गरिरहेका श्रमिकको अविधिकरण परिचय पत्र दिनुपर्ने र महानगरबाट भइरहेको अमानवीय व्यवहार बन्द गर्नुपर्ने तिनवटा माग राखेका छन् महानगरका मेयर शाह विरुद्ध सम्भवतः पहिलो पटक नाराबाजी भएको हो त्यस्तै काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका घर तथा भवनका भूमिगत कार पार्किङमा रहेका बनेका नक्सा विपरीतका संरचनाहरू भत्काउन थालेको जनाएको छ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको उपस्थितिमा सोमबार बानेश्वर क्षेत्रका केही भवनका त्यस्ता संरचनाहरू भत्काइएको थियो त्यस क्रममा उनले महानगरभरि यस्तो अभियान चलाइने बताइएको खबरहरू पनि आएका छन् उपत्यका ट्राफिक प्रहरीको समेत सहयोगमा उक्त काम अघि बढाइएको बताइएको छ महानगरका अधिकारीहरूका अनुसार बनाउँदा पार्किङ वा गोदामका लागि भनेर बेसमेन्टको नक्सा स्वीकृत गराएका तर त्यसैमा सटर हालेर पसलका लागि भाडामा दिएका संरचना भत्काउन थालिएको हो अधिकारीहरूका अनुसार महानगरले एकाएक उक्त काम थालेको भने होइन अधिकारीहरूका अनुसार पैँतिस दिन अघि नै सूचना निकालेर महानगरवासीलाई सुरुमा चेतावनी दिएको र अटेर गरेकाले मेयरकै अगुवाईमा उक्त कार्य थालिएको हो महानगरपालिकाले गत साउन दुई गते कान्तिपुर दैनिकमा एउटा सूचना प्रकाशित गर्दै उक्त चेतावनी दिएको थियो सूचनामा भनिएको थियो नक्सा स्वीकृत बमोजिम नगरी अन्य प्रयोजनमा प्रयोग गरेको देखिएको हुँदा यो सूचना प्रकाशित गरिएको मितिबाट पैँतिस दिनभित्रै कामबाट नक्सा स्वीकृत गरी अनुसार नै बेसमेन्ट सेमी बेसमेन्ट जमिन तलामा स्टोर र गाडी पार्किङहरू प्रयोगमा ल्याउन सम्बन्धित घरधनीहरू सबैलाई जानकारी गराइन्छ सूचनामा त्यस्ता संरचनाहरू बनाइएकाहरूलाई महानगरबाट दिइने सेवाबाट वञ्चित गरिने चेतावनी पनि दिएको थियो नक्सा स्वीकृत प्रयोजनमा विपरीत भवन प्रयोग गरेको पाइएमा यस कार्यालयबाट सेवाग्राहीहरूलाई प्रदान गरिने सेवा सुविधा उपलब्ध गराउन नसकिने बेहोरा जानकारी गराउँदै नियम अनुसार कारवाही गरिने बेहोरा समेत सम्बन्धित सबै घरधनीहरूलाई जानकारी गराइन्छ उक्त सूचनालाई व्यवस्था गर्ने र अझै नक्सा पास गरिएका भन्दा फरक संरचना कायम राख्न घरधनीहरू कारवाहीमा पर्ने महानगरका अधिकारीहरूको भनाइ छ महानगरको सहरी विकास विभागका निर्देशक सुरज साक्य भन्छन् हामीले अहिले बानेश्वरबाट सुरु गरेको मात्र हो यो सबैतिर चल्छ अन्डर ग्राउन्डमा पसल ल्याएको वा अन्य उद्देश्यले चलाएको छ भने त्यसलाई के हटाउनु पर्यो नभए महानगरले आफै भत्काइदिन्छ त्यस्तै चन्द विव्रक नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित चार पार्टीले मङ्गलबारका लागि घोषणा गरेको नेपाल बन्दको काठमाडौँ उपत्यकामा न्यून प्रभाव देखिएको छ बन्द घोषणा गरिएको भनिए पनि मङ्गलबार उपत्यकामा सामान्य रूपमा नै सवारी साधनहरू आवाजावत गरिरहेका छन् यद्यपि सडक र चोकहरूमा सुरक्षाकर्मीको उपस्थिति भने बाक्लो छ मङ्गलबार बिहानैदेखि उपत्यकाका प्रमुख सडक र चोकहरूमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली तैनाथ गरिएको छ सरकारसँग भएको तिन सम्झौता अनुसार आफ्नो पार्टीका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता थुनावार्ता मुक्त गर्नुपर्ने माग अगाडि सार्दै विप्लव नेतृत्वको नेकपाले मङ्गलबारका लागि देशव्यापी बन्दको घोषणा गरेको हो विप्लवको पार्टीले आह्वान गरेको बन्दलाई ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र नेकपा माओवादी समाजवादी पार्टीले समर्थन गरेका छन् अमेरिकासँग गरिएको एमसिसी सम्झौता खारेज गर्नुपर्ने महँगी नियन्त्रण गर्नुपर्ने लगायतका माग राखेर अन्य तिन पार्टीले बन्दमा समर्थन गरेका हुन् यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा केन्द्रीय सदस्य चिरण पुनले काभ्रे घटनामा प्रहरीले नै भेजलान्ते प्रयोग गरेर बदनाम गरेको टिप्पणी गरेका छन् नेपाल बन्द गराउँदै हिँडेका काभ्रेका कालीकोट घर भएका चौबिस वर्षीय पल राउतलाई प्रहरीले भेजलान्ते प्रयोग गरेर कपडा खोलेर बदनाम गरेको पुलले आरोप लगाएका छन् काभ्रेको बनेपा नगरपालिकाबाट राउतसहित आठजनालाई प्रहरीले पक्राउ गरेको छ हाम्रो पार्टीका उहाँहरू कलाकार टिम हुनुहुन्छ पूर्वदेखि पश्चिमसम्म सांस्कृतिक कार्यक्रम गर्ने भनेर हिँड्नु भएको थियो रात पार्टीसँग कुराकानी गर्दै भने प्रहरीले स्थानीय युवाहरूलाई भेजलन्तेको प्रयोग गरेर बदनाम गरियो यस्तो हुनु दुःखद कुरा हो त्यसको निन्दा गर्छौँ यस्तै प्रहरीले काठमाडौँ उपत्यकाबाट आठजना नेता कार्यकर्ता पक्राउ गरेको प्रारम्भिक रिपोर्ट आएको छ यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा आपत्ति जनाएका छन् कानुन मन्त्रीले हिरो हुने नाममा पीडितहरूमाथि दमन गरेको भन्दै उनले यस्तो विधेयक च्यातिर फाल्ने बताएका हुन् सोमबार सिन्धुपाल्चोकका माओवादी नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै ओलीले सरकारलाई सम्हालिएर व्यवहार गर्न आग्रह गरे कानुन मन्त्री गोविन्द बन्दीतर्फ सङ्केत गर्दै उनले भने एउटा चकटे मन्त्री छ महिनाका लागि आएर हिरो हुनका लागि कसैले नगरेको मैले सकेँ भनेर पीडितहरूमाथि बलजप्ती गर्ने संसदको सबभन्दा ठुलो र प्रमुख प्रतिपक्षी दल एमालेसँग एक वचन सल्लाह नगरेको भन्दै एमाले अध्यक्ष ओलीले भने मनपरी ढङ्गले विधेयक ल्याएको छ बहुमत छ भनेर पास गर्न खोजेको छ त्यस्ता विधेयकहरू च्यातेर फालिन्छ उनले अघि भने पीडितहरूको आँसुमा खेलवाड गर्न अझ पीडा थप्न शान्ति प्रक्रिया होइन पीडा टुङ्ग्याउनु पर्यो सद्भाव कायम गर्नु पर्यो मेलमिलाप हुनु पर्यो स्वेच्छाचारी ढङ्गले कानुन संशोधन गर्न खोजेको भन्दै उनले सरकारलाई खबरदारी पनि गरेका हुन् दुई हजार बैसठी त्रिसठीको जनआन्दोलनका बेला आठ बैशाखमा तत्कालीन राजा ज्ञानेन्द्रले आन्दोलन टुङ्गियो भनेर घोषणा गर्दा आफूहरूले छैन भनेर अगाडि बढेको भन्दै ओलीले भने आफ्ना लागि टुङ्गियो भनेर हुन्छ देशका लागि टुङ्गाउनु पर्दैन जनताका लागि टुङ्ग्याउनु पर्दैन अन्तर्राष्ट्रिय कानुन सर्वोच्चको फैसला अनुसार पीडितहरूले चित्ता बुझाएर समस्या समाधान खोज्नुपर्ने उनले बताए पीडितहरूलाई दमन गरेर शान्ति प्रक्रिया टुङ्ग्याए भनेर कसैले घोषणा गर्दैमा नटुङ्गिने भन्दै ओलीले भने पीडा थप्न बन्द गर यथोचित ढङ्गले न्याय गर्नुपर्छ मानवताको विरुद्ध जघन्य अपराधमा सजाय हुनुपर्छ अर्कोतिर सत्ता गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी बीच एकताको गृह कार्य सुरु भएको छ ललितपुरको हात्तीवनस्थित प्रचण्डको नातेदारको घरमा सोमबार भएको छलफलमा दुवैतर्फका तर्फका नेताहरू एकताको औपचारिक प्रक्रिया अघि बढाउन तयार भएका हुन् छलफलमा सभा एक नेताका अनुसार चार मङ्सुरको प्रतिनिधि सभा तथा प्रदेश सभा चुनाव लगत्तै एकता गर्ने गरी गृह कार्य सुरु गरेका नेताहरू बताउँछन् त्यसका लागि दुईवटा काम तत्काल अगाडि बढाउने निर्णय भएको छ आज वा भोलि नै एकता संयोजन समिति गठन हुन्छ र एकताको अवधारणा पत्र तयार हुन्छ ती नेताले भनेका छन् एकता संयोजन समितिमा दुवै दल ट पाँच पाँचजना रहेका छन् त्यो समितिको नेतृत्व दुवै दलका अध्यक्षले गर्नेछन् एक भदौमा बसेको एकीकृत एक समाजवादीको सचिवालय बैठकमा नेताहरूले अध्यक्ष माधव कुमार नेपाल र जलनाथ खनाल नै एकता संयोजन समितिमा बस्नुपर्ने सुझाव दिएका थिए त्यसै अनुसार माओवादी केन्द्रबाट पनि अध्यक्ष पुष्पकमल धाल प्रचण्डकै नेतृत्वमा संयोजन समिति बनाइनु पर्ने तर्क उनीहरूको थियो यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले तत्काल समाजवादी केन्द्र बन्न नसक्ने भनेपछि उनको गतिविधि त्यसतर्फ केन्द्रित बन्दै गएको थियो प्रचण्डले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र उप प्रधानमन्त्री बामदेव गौतमलाई मोर्चामा ल्याइसकेका छन् दुवै नेता एउटै घोषणापत्र र चुनाव चिन्हमा प्रचण्डसँग मिलेर निर्वाचनमा जान सहमत भइसकेका थिए प्रचण्डको अबको ध्यान माधव नेपालतर्फ गएको छ उनी माधव नेपालसँग पार्टी एकताकै लागि बढिसकेका छन् एकतिस साउनमा प्रचण्डले माधव नेपालसँग पार्टी एकताका लागि काम समेत बढेको खुलाएका थिए एउटै समाजवादी केन्द्र बनाउने गरी प्रचण्ड बाबुराम माधव नेपाल र वामदेव गौतम सक्रिय भएका थिए चुनावपछि मात्र केन्द्र बनाएर जाने तयारीमा रहेका उनीहरू अहिले नै अगाडि बढ्नु अर्थपूर्ण छ काङ्ग्रेसले प्रत्यक्षतर्फको एक सय पैँसठीमा एक सय सिटको अडान लिइरहेको छ तर बाँकी दलहरू पैँसठी सिटमा मात्र मान्न तयार छैनन् यस यसकारण पनि कुरा मिल्न सकेको छैन एउटै समाजवादी केन्द्र बनाउने गरी प्रचण्ड बाबुराम माधव नेपाल र बामदेव एकजुट हुँदा देउवामाथि दबाब पर्न सक्छ त्यसमाथि उपेन्द्र यादवलाई पनि साथमा ल्याउन प्रचण्डले तयारी गरिसकेका छन् काङ्ग्रेसले आधा अर्थात् त्रियासी र बाँकी दलले बयासी सिटमा चुनाव लड्ने गरी प्रचण्डले रणनीति बनाएका छन् यसका लागि काङ्ग्रेसलाई बाध्य पार्न पनि प्रचण्डले समाजवादी केन्द्र बनाउने अभियानलाई जगाएका हुन् यस्तै पार्टी गठनको एक वर्ष पुनः पुग्दै नेकपा एकीकृत समाजवादी नेकपा माओवादी केन्द्रसँग एकताका लागि तयार भएको छ दुई हजार अठहत्तर भदौ नौ गते निर्वाचन आयोगबाट दलको मान्यता पाएको एकीकृत समाजवादी गत वर्ष एमालेबाट विभाजन भएर नयाँ दल बनेको थियो माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी मङ्सिर चार गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको मुखमा माओवादीसँग मिल्न तयार भएको नेताहरूले बताएका छन् बुधबार एकीकृत समाजवादीको सचिवालयको बैठकले एकताको विषयलाई औपचारिकता दिएको छ एकता वार्ता संयोजक समिति बनाएर जाने सचिवालयको बैठकमा निर्णय भएको हो माओवादी केन्द्रको मङ्गलबारको स्थायी कमिटीको बैठकले पनि एकीकृत एक समाजवादीसँग एकता गर्न एकता संयोजन समिति बनाउने सहमति भएको थियो मङ्गलबार नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले नेकपा समाजवादी पार्टी नेसपाका अध्यक्ष बाबुराम भट्टराई र रा। आफू एक ठाउँमा उभिएको भन्दै नेपालसँग पनि छिट्टै एकता हुने बताएका थिए